यो भिडियोमा म तपाईलाई MACD को बेस्ट स्ट्र्याटेजी युज गरेर हामीले नेप्सीमा कसरी ट्रेड गर्न सकिन्छ म देखाउने छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। द मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स MACD भनेर चिनिन्छ यसलाई चाहिँ। यो चाहिँ धेरै जना ट्रेडरहरूले युज गरिन्छ हैन। यो चाहिँ एकदम सिम्पल छ। MACD चाहिँ ट्रेन्डलाई क्याच गर्ने इन्डिकेटर हो। यो चाहिँ दुईवटा मुभिङ एभरेजको बीचको रिलेसनलाई जनाउँछ। सबैभन्दा पहिला चाहिँ यसको इन्डिकेटर लगाउँछ हामी। यहाँ जानु होला, इन्डिकेटरसम्म जानुस्, त्यसपछि टाइप गर्नु होला MACD टाइप गर्नु होला। त्यसपछि यसलाई अप्लाई गर्छौं। सबैभन्दा पहिला चाहिँ हामीले यो MACD चाहिँ कसरी काम गर्छ त्यो बुझ्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हामी यहाँ देख्न सक्छौं MACD र सिग्नल लाइनको यस दुईटामा चाहिँ डिफरेन्स चाहिँ तपाईले हेर्नु होला। यो MACD चाहिँ एकदम फास्ट मुभ हुन्छ यो प्राइस एक्सन सँगै, र यो सिग्नल चाहिँ एकदमै ढिलो, MACD भन्दा ढिलो मुभ हुने गर्छ। नेक्स्ट रहेको छ हिस्टोग्राम। हिस्टोग्राम भन्नाले चाहिँ यो सिग्नल र हैन MACD को फरक चाहिँ के छ भनेर देखाउँछ। जस्तो जब MACD ले चाहिँ सिग्नललाई क्रस गरेर माथि जान्छ यो चाहिँ ग्रीन देखाउँछ यो हिस्टोग्राम चाहिँ, र जब MACD ले चाहिँ सिग्नललाई तल क्रस गरेर आउँछ यो चाहिँ रातो देखाउँछ। तर यसमा साथै मैले चाहिँ यो नेप्सी को यो फ्री वाला चार्टमा हेरेको, त्यही भएर यो देखाएन हैन। म तपाईलाई ट्रेन्डिङ भ्यूबाट हैन देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म ठुलो गर्छु यसलाई। यहाँ देख्न सक्नुहुन्छ जब चाहिँ यो MACD ले छ नि यो सिग्नललाई चाहिँ क्रस गर्छ, क्रस गरेर तल आयो रेड देखाउँछ हैन। जब यसले MACD ले चाहिँ सिग्नललाई माथि क्रस गरेर जान्छ यो चाहिँ हरियो देखाउँछ। र यसको साइजले पनि जस्तो जब यो नजिक हुन्छ यो दुईटा यो सिग्नलहरु चाहिँ यो दुईटाको यो के हिस्टोग्रामको साइज पनि कम हुँदै जान्छ। यहाँ देख्न सक्नुहुन्छ जब फरक हुँदै जान्छ, जस्तो फरकिलो हुँदै जान्छ यसको साइज पनि माथि फरक छ भने माथितिर ठुलो देखाउँछ हैन। त तलतिर आउँदाखेरि फरक देखायो भने रातो बढी देखाउँछ। यसरी हामीले बुझ्न सक्छौं। अनि हामीले लास्टमा बुझ्नुपर्ने कुरा चाहिँ के भने यो सेन्टर लाइन हो, जिरो लाइन भन्छ यसलाई चाहिँ हैन। यहाँ चाहिँ अब MACD को ठ्याक्कै बीचको भागलाई जनाउँछ। अब ट्रेडरहरूले चाहिँ अब यसको मोमेन्टम कता छ भनेर थाहा पाउनको लागि चाहिँ यो MACD र सिग्नलको क्रसओभरलाई चेक गरेर हामीले थाहा पाउन सक्छौं। जस्तो जब चाहिँ MACD ले सिग्नललाई क्रस गरेर माथितिर गइरहन्छ त्यो चाहिँ हामीले चाहिँ के बुझ्छौं भने माथिको माथिको ट्रेन्ड छ हैन। जब चाहिँ यसले चाहिँ यो MACD ले सिग्नललाई क्रस गरेर तल आउँछ भने चाहिँ डाउन मोमेन्टम छ भनेर चाहिँ बुझिन्छ हैन। अब ट्रेडरहरूले चाहिँ अर्को कुरो पनि के पत्ता लगाउन सकिन्छ भने चाहिँ जब यो MACD ले चाहिँ सिग्नल लाइनलाई क्रस गरेर चाहिँ हैन माथि जान्छ र यसको साइज एकदमै फरकिलो हुन्छ भने चाहिँ यो चाहिँ स्ट्रङ अपवर्ड मोमेन्टम छ भने बुझिन्छ र हैन। जब MACD ले सिग्नललाई क्रस गरेर तल आउँछ र यसको ग्याप चाहिँ एकदमै फरक छ भने चाहिँ यो एकदमै स्ट्रङै डाउन मोमेन्टम छ भनेर बुझिन्छ। यो MACD चाहिँ मुभिङ एभरेजको बेसमा भनेर चाहिँ हामीले बुझ्यो हैन। अब चाहिँ किन चाहिँ यो मुभिङ एभरेज युज नगर्ने हैन, किन चाहिँ MACD युज गर्ने भन्ने विषयमा छ यो। किनभने साथै यसमा चाहिँ सिग्नल एकदम चाँडो जान्छ यो MACD ले चाहिँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मुभिङ एभरेजले चाहिँ यहाँ आइसकेपछि मात्र चाहिँ यसले डाउन मोमेन्टम छ भनेर देखाए हैन। तर तपाई यहाँ MACD मा देख्नुभयो भने यही देखिसकेको छ। यहाँ चाहिँ यो यसले मुभिङ एभरेजले यहाँ दियो हैन, MACD ले चाहिँ अगाडि नै देखिसकेको छ। जस्तो अप केसमा चाहिँ अब चाहिँ माथि जान सक्छ है भनेर चाहिँ यहाँ चाहिँ अगाडि उसले बाइ सिग्नल दिइसक्यो, तर यहाँ चाहिँ खासै केही सिग्नल छैन। र यो तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन, यहाँ MACD ले चाहिँ यो बाइ सिग्नल देखाइसक्यो हैन। तर यहाँ चाहिँ यो मुभिङ एभरेजले कहाँ देखायो भने यसको कति यो भन्दा कति पछाडी मात्र यसले चाहिँ माथि जान सक्छ भनेर देखायो। र अहिले यता जानुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यसले चाहिँ MACD ले चाहिँ अब डाउन मोमेन्टम हुन सक्छ भनेर यसले चाहिँ यो चाहिँ क्रसओभर सिग्नललाई क्रस गरेर देखाइसक्यो। तर यहाँ अझै पनि क्रस हुन बाँकी छ भने तपाईले चाहिँ यहाँतिर धेरैवटा उदाहरण देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नुभयो भने चाहिँ हैन, जस्तो यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ MACD ले चाहिँ यही देखिएको थियो यसलाई चाहिँ क्रस, अब चाहिँ डाउन मोमेन्टम हुन सक्छ भनेर देखिएको थियो हैन। तर यहाँ मुभिङ एभरेजमा हेर्नुभयो भने तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसले MACD ले क्रसओभर गरेर यहाँ आधी आइसक्यो हैन। यसले भर्खर सिग्नल दिएपछि चाहिँ डाउन हुँदैछ भनेर। तर तपाईले चाहिँ अब मुभिङ एभरेजले छोडेर यसले चाहिँ यसलाई MACD ले युज गर्नुभएको भए चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ सेल गर्नुभयो भने तपाई घाटा हुनबाट बच्न सकिन्थ्यो। र तपाईले अरु उसमा पनि हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले यो मुभिङ एभरेज भन्दा चाहिँ MACD ले चाहिँ चाँडै सिग्नल दिनुभएकोले नै हामीले यसरी युज गर्न सकिन्छ। तर तपाईले चाहिँ अब यो चाँडै सिग्नल छ भन्दैमा चाहिँ तपाईले
हैन जे पाए त्यही युज गर्ने हैन कि तपाईले तपाईको त्यो के मार्केटको ट्रेन्ड कता छ हैन तपाईले चाहिँ अब जस्तो लङ टर्म हो भने तपाईले कसरी युज गर्ने हैन सर्ट टर्मलाई कसरी युज गर्ने त्यो पनि बुझ्नुपर्ने हुन्छ साथीहरु हामीले चाहिँ अब म्याकडी को बारेमा यति कुरा बुझिसकेपछि तपाई बिगिनर हुनुहुन्छ भने पनि यो अपोजिटमा कसरी एप्लाई गर्ने त्यो भन्न चाहन्छु तपाईले सबभन्दा पहिला चाहिँ ट्रेन्ड चाहिँ कता छ आइडेन्टिफाई गर्नुपर्छ जस्तो ट्रेन्डमा हैन माथितिरको ट्रेन्ड छ कि तलतिरको ट्रेन्ड छ हैन त्यसलाई चाहिँ तपाईले थाहा पाउनु पर्यो जस्तो म्याकडी त यहाँ त सिग्नल देखाए यदि यो मात्र युज गर्नुभयो तपाईले पैसा अथवा फाल्नु भयो मार्केटमा हैन त्यो भन्दा पहिले चाहिँ तपाईले म त्यही भएर सिकाउन चाहन्छु सबैभन्दा पहिले चाहिँ तपाईले आइडेन्टिफाई गर्नु पर्यो मार्केट कता छ भनेर यसको लागि चाहिँ हामीले इन्डिकेटरमा गएर के युज गर्न सक्छौं भने EMA टाइप गर्नु होला त्यसपछि चाहिँ मुभिङ एभरेज यसमा गएर क्लिक गर्नुस् त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ कतिमा लगाउँछौं भन्दाखेरि यो मुभिङ एभरेजलाई 100 मा लगाउँछौं अनि त्यसपछि यो भनेको चाहिँ साथीहरु लङ टर्मको लागि अझै के रे यो मार्केट कता छ भने थाहा पाउँछ यो लगाएपछि चाहिँ जस्तो त मार्केटको ट्रेन्ड थाहा हुनु पर्यो जस्तो यो MACD मा त अलरेडी हामीले चाहिँ तलतिरको सिग्नल दिएको छ तर यो ओभरअल मार्केट भने चाहिँ अप के माथितिर छ भने चाहिँ यहाँ सिग्नल दिइसक्यो हामीलाई यो अलिकति जुम आउट गरेर देख्न सक्नुहुन्छ यो खासमा चाहिँ बुलिश ट्रेन्ड हो यो जस्तो देख्नुहुन्छ यो चाहिँ यो 100 EMA लाई चाहिँ बुलिश मार्केट हो हैन भनेर देखाए यति कुरा हामीले के बुझ्यौ भने यो लङ टर्मको लागि मार्केट चाहिँ बुलिश हो भनेको अप ट्रेन्ड मार्केट हो र हामीले के गर्नुपर्छ भनेदेखि हामीले अब यो MACD लगाइसकेपछि यो लङ टर्मको लागि बुलिश ट्रेन्ड हो भने हामीले चाहिँ खाली बुलिश ट्रेन्डमा मात्र के रे बाइङ सिग्नलमा मात्रै बाइ गर्न तपाईं यदि चाहिँ क्रिप्टोहरु पनि ट्रेड गर्नुहुन्छ भने तपाईले सर्ट गर्न सक्नुहुन्छ तर नेपालमा चाहिँ हाम्रो यो बाइ मात्र गर्न मिल्छ तर हामीले एप्लाई गर्ने र बिगिनरले एप्लाई गर्ने भनेको त्यही हो हैन किनभने यो किनिसकेपछि कति माथि जान्छ त्यो थाहा हुँदैन तर यदि तपाईले बेचेको कुरा चाहिँ धेरै घट्यो भने तपाईलाई फेरि फाइन लाग्न सक्छ यो चाहिँ यो क्रिप्टोतिर हैन इन्टरनेशनल मार्केटमा लागु हुन्छ तर नेपालमा चाहिँ हामीले यसरी लगाउन सक्छौं जस्तो मैले अघि नै भनिसके सबैभन्दा पहिला 100 EMA को सिग्नल लगाउनुस् त्यसमा मार्केट थाहा हुन्छ यदि डाउन मार्केट छ भने तपाईले यो चाहिँ 100 सिग्नलको मुनि देखाउँछ मार्केट चाहिँ हैन यदि चाहिँ मार्केट चाहिँ माथि छ भने अपवर्ड छ भने यो चाहिँ माथि देखाउँछ भनेको हामीले ओभरअल मार्केट यहाँबाट सिधै देख्न सक्छौं कि यो चाहिँ हामी चाहिँ अप ट्रेन्ड मार्केटमा छौं भनेर त्यसपछि हामीले अब के गर्नु पर्यो भने सिग्नल लगाउनु पर्यो सिग्नल भनेको MACD लगाउनु पर्यो MACD मा चाहिँ अहिले लागि चाहिँ के देखाइरा छ यो चाहिँ यो सर्ट टर्मको लागि चाहिँ यो डाउन मार्केट देखाइरा छ यतिमा चाहिँ हामीले ट्रेड नगरे यतिकै बस्दिने अब यो मार्केट चाहिँ यो MACD ले तल ल्याएर हैन यदि चाहिँ MACD ले चाहिँ सिग्नल क्रस गर्ने बित्तिकै हामी चाहिँ बाइ सिग्नलमा किन्न सक्छौं जस्तो म उदाहरण दिन चाहन्छु यहाँ चाहिँ त्यही जस्तो यसमा चाहिँ खाली अहिले चाहिँ अब यो उयो भएको यो फ्रीमा युज भएको भएर साथीहरु यसमा यस्तो देखाउँछ तपाईले चाहिँ अब यो अरु साइडहरुबाट किन्नु भयो भने यो रियल टाइम देखाउँछ हैन जस्तो हामीले चाहिँ अघि नै मैले भनिसके यसमा चाहिँ हामीले खाली किन्ने मात्रै गर्ने हैन जस्तो यहाँ चाहिँ अब MACD ले चाहिँ क्रस गरिसक्यो यहाँ माथि हैन क्रस गरिसकेपछि चाहिँ यो अपडेट मार्केटमा क्रस गरिसकेपछि चाहिँ हामीले यहाँ किन्यो भने हैन तपाईको चाहिँ रिस्क के रे रिवार्ड रेशियो कति छ भने तपाईले कति % चाहिँ रिस्क लिनुहुन्छ हैन त्यसको चाहिँ 1.5 to 2 सम्म चाहिँ तपाईले रिवार्ड लिन सक्नुहुन्छ जस्तो हामीले चाहिँ हैन मानौ यहाँ चाहिँ अब हामीले यहाँ यो बाइ सिग्नलमा यहाँ किन्यो भने जस्तो यहाँ किन्यो भने चाहिँ हामीले जस्तो यसमा यहाँ लगाउन ल लङ पोजिसन भनेर जस्तो हामीले यहाँ किन्यो भने हैन यहाँ हाम्रो क्रस भएको छ यहाँ चाहिँ यहाँ किन्यो भने चाहिँ यसलाई लगाउनुस् यसलाई हैन कति टार्गेट हामीले कति लिन सक्छौं भन्दाखेरि हैन 1.5 to 2 सम्म लिन सक्छौं हैन यति भनेको मैले 2 राख्दै यहाँ जस्तो 1.9 राख्दै तपाईको रिस्क चाहिँ कति हो हैन रिस्क टु रिवार्ड रेशियो कति हो तपाईको चाहिँ जस्तो हामीले चाहिँ यो मार्केटमा चाहिँ यहाँ किन्यो भने हैन यतिमै किन्यो भने चाहिँ अब यो 1.50 देखि हैन 2 सम्म चाहिँ रिवार्ड जस्तो रिस्क तपाईले कति जस्तो यो रिस्क टु रिवार्ड भने चाहिँ कस्तो भने तपाईँ स्टप लस भन्छ नि हामीले हैन तपाई नयाँ हुनुहुन्छ कस्तो हो भने तपाईले यहाँ मानौ यहाँ किन्नु भयो हैन तर तपाईले किनिसकेपछि तपाई मार्केट चाहिँ तपाईले सोचेको भन्दा उल्टो आयो भने चाहिँ यहाँ आउने बित्तिकै बेच्ने भनेको हैन जस्तो तपाईले स्टप लस लगाउनु भएको छ त्यहाँ आउने बित्तिकै बेच्दिने भने हो र यो रिस्क टु रिवार्ड 2 भनेको चाहिँ यो रिवार्ड भनेको चाहिँ यहाँ पुगिसकेपछि तपाईले यहाँ चाहिँ बेच्दिने भनेको तपाईले जस्तो यहाँबाट चाहिँ हामीले प्रफिट लिने भनेको
यसरी बुझ्दा हुन्छ। र तपाईँले चाहिँ यहाँ अघि नै मैले भनिसकेँ दुईवटा कुरा युज गर्नुहोस्। पहिलो कुरा चाहिँ म्याकडी मात्र आएर तपाईँले फेरि युज गर्नु, तपाईँ पैसा सकाउनुको काम मात्रै गर्नुहुन्छ होइन, त्यो नगर्नु होला। सुरुमा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुहोस् ट्रेन्ड कता छ, त्यसपछि त्यो ट्रेन्डमा जस्तो तपाईँले क्रिप्टोहरू होइन इन्टरनेसनल गर्नुहुन्छ भने चाहिँ तपाईँ डाउन मार्केटमा छ भने सिधै के गर्नु चाहिँ यो बाईमा किन्दै नकिन्ने होइन, यो म्याकडीले बाई सिग्नल देखाइ किन्दै नकिन्ने, सिधै के अरे डाउनमा छ भने सेल मात्रै गर्ने। र यदि चाहिँ अब अप मार्केट छ, माथि जाने मार्केट छ भने चाहिँ तपाईँले चाहिँ सिधै जहिले पनि के अरे किन्ने सिग्नल मात्रै किन्दिने भनेको चाहिँ किन्ने कसरी भनेको चाहिँ यो म्याकडीले जब यो सिग्नललाई क्रस गर्छ त्यसपछि हामीले किन्ने हो। र म्याकडीले जब सिग्नल डाउन मार्केट जान्छ यो चाहिँ के अरे क्रस तल गरेर जान्छ, यो चाहिँ डाउन मार्केट भन्ने देखाउँछ। तर हाम्रो के अरे नेप्सेमा जुन नेपालको मार्केटमा चाहिँ हामीले खासमा किन्ने मात्रै गर्ने हो। तपाईँले यति बुझ्दा हुन्छ। एक्चुअली तपाईँलाई फेरि भनिदिन्छु, पहिला यो ट्रेन्डलाई आइडेन्टिफाई गर्नु पऱ्यो, त्यसपछि यो म्याकडीलाई युज गर्नु पऱ्यो। युज गर्दाखेरि जहिले पनि हामीले हाम्रो नेपालमा चाहिँ यो सर्ट सेलिङ छैन होइन, त्यही भएर मैले तपाईँलाई भन्न खोजेको यो चाहिँ अप हामीले चाहिँ जहिले पनि किन्ने मात्रै गर्नुपर्छ। जस्तो यहाँ चाहिँ छोटो समयको लागि चाहिँ यसले म्याकडीले के भन्छ डाउन मार्केट देखाएको छ, तर ओभरअलमा मार्केट यो भनेको चाहिँ माथि जाने मार्केट हो। र यदि तपाईँले चाहिँ यो म्याकडीले चाहिँ यो सिग्नललाई क्रस गर्ने बित्तिकै तपाईँले बाई गर्ने हो। त्यसपछि बाई गरिसकेपछि तपाईँले रिस्क चाहिँ अब 1% लिनु भएको छ, यसको 1 to 2% चाहिँ तपाईँले रिवार्ड लिन सक्नुहुन्छ। यसरी नै गर्ने हो। हजुर साथी, अब बिगिनरले गर्ने भनेको चाहिँ त्यो ट्रेन्डलाई तपाईँले फलो गरेर मात्रै गर्नु होला। यदि तपाईँ चाहिँ अलिकति एडभान्स लेभलमा हुनुहुन्छ भने चाहिँ तपाईँले साइडवेज मार्केटहरूमा पनि तपाईँले की लेभलहरूलाई चाहिँ अब पोइन्ट गरेर होइन ट्रेड लिन सक्नुहुन्छ। जस्तो चाहिँ अब सपोर्ट र रेजिस्टेन्सको लेभललाई चाहिँ तपाईँले सप्लाई र डिमान्ड जोनको लागि चाहिँ की पोइन्ट राखेर पनि ट्रेड गर्न सक्नुहुन्छ। जस्तो यहाँ देखाउन चाहन्छु म तपाईँलाई, जस्तो यो चाहिँ यसमा दुईवटा जोन छ, म तपाईँलाई देखाउँछु। एउटा सपोर्ट लाइन छ, एउटा चाहिँ रेजिस्टेन्स लेभल छ। जस्तो तपाईँले यहाँ कसरी लिन सक्नुहुन्छ भने चाहिँ यो लेभललाई एउटा माथि आइसकेपछि यहाँ चाहिँ रेजिस्टेन्सको एउटा त्यो लियो होइन, त्यसपछि तल आयो डाउन आयो, त्यसपछि फेरि मार्केट यहाँ ठोक्यो होइन। तपाईँले यति थाहा भयो कि यहाँबाट गएर अब यहाँ चाहिँ यसले चाहिँ सपोर्ट के अरे यसलाई ब्रेकआउट गर्न सकेन, यहाँबाट फेरि आउँछ भने तपाईँलाई थाहा छ भने चाहिँ अब त पर्खेरै बस्ने होइन पर्खेरै बस्ने। त्यसपछि त तपाईँले चाहिँ यदि यहाँ लेभलसम्म आयो भने चाहिँ यहाँबाट सपोर्ट गर्छ भने तपाईँलाई थाहा छ होइन हल्का। तर यदि माथि यहीँबाट चाहिँ तपाईँले माथि जानुभयो भने चाहिँ होइन यहाँदेखि यहाँसम्म चाहिँ तपाईँले प्रफिट लिन सक्नु, यहाँ किन्नु भयो भने यहाँबाट बेच्न सक्नु। जस्तो यहाँ चाहिँ यहाँ बेचिदियो होइन, र यदि तपाईँलाई यो बेचिसकेपछि तपाईँले यति माथि गएर अब के अरे ब्रेकआउट गर्छ भने चाहिँ यहाँ सपोर्ट लिन सक्छ। तर यहाँ चाहिँ 2-3 एक्सपेक्ट गरिसकेको छ होइन, फेरि तल आइसकेपछि तपाईँले यहाँ किन्ने होइन यहाँसम्म पर्खिने हो। अनि फेरि यसले मार्केटले के गर्यो यहाँ गएर फेरि यहाँ चाहिँ ब्रेकआउट गर्न खोज्यो, तर यहीँबाट फेरि डाउन मार्केट भयो। अब तपाईँलाई के थाहा भयो भने अब यो मार्केट चाहिँ यहाँबाट तल घट्दैन, यहाँबाट 3वटा ठाउँमा 1, 2, 3वटा ठाउँमा सपोर्ट गरिसकेको छ होइन। कि त साइडबाट जान्छ यो मार्केट कि त माथि जान्छ होइन। यदि तपाईँलाई चाहिँ यो बिचतिरसम्म साइडबाटसम्म छ भने चाहिँ तपाईँलाई नलिने। र यदि चाहिँ अब त फेरि मार्केट यहाँ आएर चाहिँ सपोर्ट लेभल आयो, फेरि यहीँ बस्यो साइडबाट चाहिँ गयो भने अब चाहिँ मार्केट माथि गयो भने चाहिँ तपाईँलाई थाहा छ यहाँ चाहिँ रेजिस्टेन्स छ भनेर स्ट्रङ उयो छ भने 1, 2, 3, 4 चोटि चाहिँ यसलाई रेस्पेक्ट गरिसकेको छ यो रेजिस्टेन्सलाई। अनि त्यसपछि चाहिँ यहाँ लिने, त्यसपछि यहाँ तपाईँले यहाँ गएर बेचिदिँदाखेरि एकदमै फाइदा हुन्छ तपाईँलाई। जस्तो अब यो बिगिनर लेभलहरूलाई चाहिँ ट्रेन्डमा मात्रै गर्नु होला। र एडभान्स छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो म्याकडीले खासै काम गर्दैन। तपाईँले चाहिँ यो सपोर्टलाई के अरे सप्लाई र डिमान्ड जोनलाई ट्रेन्ड लाइन बनाएर गर्नुभयो भने एकदम फाइदा हुन्छ। ओके साथीहरू, आजलाई यति नै मैले जानेको कुरो तपाईँले सिकाइदिएँ होइन। मैले गल्ती के गरेछु भने सरी भन्न चाहन्छु र होइन अर्को भिडियोमा चाहिँ अब फेरि नयाँ भिडियो लिन आउँछु। धन्यवाद।